र हामीलाई जुन प्रकारले दिल्लीको एडभोकेट लगाएर दिल्लीमा सायद हामीलाई मुद्दाहरू लगाएर हामी कानुन ल अबाइडिङ सिटिजन हौ, कानुनलाई हामी मान्छौँ, तर कुनै प्रकारको सिक्किमे नागरिक समाजको कुनै पनि सदस्यलाई षड्यन्त्रपूर्वक कुनै पनि घटना गरेर हामीलाई कुनै पनि हाम्रो जीवनमा कुनै पनि एउटा कुनै पनि घटना घट्यो भने यसको सरासर दोष आजको वर्तमान मुख्य सचिवलाई जानेछ। यो खुल्ला कुरा हो। कारण आज पनि 31 अगस्तसम्म उसको सर्भिस यहाँ छ। मैले फेरि पनि भनिरहेको छु, राजनैतिक इच्छा शक्तिको कमीले गर्दा ऊ चौकी इन्जोय गरिरहेको छ र चौकीमा बसेर उसले आफ्नो पाप कर्मलाई बचाउनु हरेक एजेन्सीलाई दुरुपयोग गरिरहेको छ, विसल ब्लोवरहरूलाई सताउने काम गरिरहेको छ। र याद गर्नुहोस् चिफ सेक्रेटरी महोदय, सिक्किम सरकार भाजपा इकाइका नेताले बुझ्नु, विसल ब्लोवर प्रोटेक्सन एक्ट भारतमा लागू छ। जनताले बुझ्नु, विसल ब्लोवर भनेको सिटी फुक्ने, यो भ्रष्टाचारको सिटी कसले फुक्यो, सुरुवात कसले गर्यो, सिटी बजाए यहाँ मुख्य सचिवले, त्यसलाई भन्छ विसल ब्लोवर। विसल ब्लोवर प्रोटेक्सन एक्ट चाहिँ पार्लियामेन्टले एनेक्ट गरिसकेको छ र सेन्ट्रल गभर्मेन्टमा लागू छ, दिल्लीको राज्य के अरे सरकारमा पनि लागू छ, कतिपय राज्यहरूले यसलाई लाउनु छ। तर सिएस चाहिँ सेन्ट्रल रुलको अन्डरमा आउँछ, युपिएससी रुलमा आउँछ, डिओपिटीको रुलको अन्डरमा आउँछ एससी गुप्ताज्यू। त्यसकारण सिधा लाटा राज्यमा हाम्रो कमजोर राजनीतिको कारणले तिमीले सताउनु कोसिस नगर्नु र कुनै पनि तहमा हाम्रो मानिसहरूलाई कहीँ पनि उसको कोर्टमा जाँदा, किनभने उहाँ दिल्लीको कोर्टमा जाँदा बन्दुक हानाहान गर्छ, गोली हानाहान गर्छ, कैदीहरूलाई मार्छ, के गर्छ, हामी त्यो सब कुरोको लागि सहन्छौँ, हामी लड्छौँ, हामी डर्दैनौँ, हामी डर्ने कुरा छैन, हामी लड्छौँ, आत्मशक्तिको साथ हामी लड्छौँ। तर कुनै घटना भयो भने, किनभने घटना सिक्किमको, चिफ सेक्रेटरी यहाँको, हरेक काण्ड यहाँको, केस रेजिस्टर भएको यहाँको, सिक्किमको मुख्यमन्त्री स्वयंज्यूले पनि सिङतामको मिटिङमा प्री भानुभक्त ओकेजनमा 12 तारिक जुलाईको दिन केस रेजिस्टर भइसकेको छ भने भन्नुभएको छ, हामी त्यो विश्वासले हामी चुप लागेको थियौँ। तर आज नोटिस हुँदैछ, बाहिर बाहिर बहुत सताउने कामहरू हुँदैछ, त्यस षड्यन्त्र बुझ्दैछौँ हामी। हाम्रो पनि मान्छे धेरै छन् टाढा टाढासम्म, दिल्लीमा पनि कुनै टाढो होइन, हाम्रो लागि हाम्रो पनि मानिसहरू छन्। त्यसकारण कुनै पनि राजनैतिक इच्छा शक्तिको कारणले जुन जनतालाई सताउने काम भएको छ, जनता गवाही हुनुहुन्छ र यसमा कुनै पनि घटना भयो भने आज खुल्लस्त कुरा हो, यसको जिम्मा सरासर एससी गुप्त हुनेछ। यो खुल्ला कुरा हो। हाम्रो कोही पनि मानिसमाथि कसैले पनि, किनभने तपाईँलाई याद छ दिल्लीको हरेक कोर्टमा गोली हानान हुन्छ, कोही बेला उकिललाई मार्छ, कोही बेला कैदीलाई मार्छ, कोही बेला आरोपीलाई सताउने काम गरिन्छ। र सिक्किम सरकारलाई हामी विनम्र यो प्रेस वार्ता मार्फत गर्न चाहन्छौँ कि यो खालको काण्ड गर्नु दिनु हुँदैन। दिल्लीमा सिक्किममा भएको घटना हो, सिक्किममा हाइकोर्ट छ, हाम्रो लोअर कोर्टहरू छ, र यसरी सिक्किमलाई सताउने काम हुँदैछ र जनता, विशेष सिक्किमको जनता यो कुरोको गवाही हुनुहुन्छ। तपाईँहरू नै निर्णायक पनि हुनुहुन्छ, तपाईँहरू हाम्रो लागि जज हो, तपाईँ नै हाम्रो लागि निर्णायक हुनुहुन्छ र सिक्किमे जनतालाई नै हामी अन्तिम विरोध, अन्तिम हाम्रो आत्माबाट यो सबै घटना राखेर तपाईँहरू नै निर्णायक बनिदिनुहोस् भन्ने हृदयबाट अनुरोध गर्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद। र उहाँ चिफ प्याटर्न साहबले के भन्नु, हजुर, नोटिसमाथि चाहिँ अब हामी जुन चाहिँ यो 5 वटा अब उहाँले पार्टी बनाउनु भएको छ, जसले चाहिँ चिफ सेक्रेटरीलाई जुन चाहिँ जुन हामीले 5 वटा चेकको विषय लिएर जुन चाहिँ उहाँलाई आरोप गरेको थियो, त्यो कुरो लिएर अनकन्डिसनल अपोलोजी माग्नु, यस्तै कुराहरू लेख्नुभएको छ, नलगेको खण्डमा तपाईँहरूलाई कारवाही गर्नेछौँ भन्ने अब नोटिस छ र नोटिसको रिप्लाई पनि हामीले दिएको छौँ।
रिप्लाईमा हामीले यो कुरो कुनै कुरो तथ्य छैन, तथ्य सत्य केही पनि छैन र स्वयं एससी गुप्ता साहब नै यो कुरोको जानकार हुनुहुन्छ र यो कुरा हामीले त एकदम क्याजुअल वेमा हामीले रिप्लाई दिन्छौँ। ल कानुनले जुन प्रकारले भन्नुभयो नि हाम्रो पनि मान्छेहरू धेरै छ उतातिर दिल्लीतिर यताउता बसेको छ, मतलब तपाईँको प्रेस कन्फरेन्सले एउटा यस्तो प्रकारले बताउँदैछ कि तपाईँको भित्र पुरा डर भइबसेको छ कि तपाईँको माथि एकदमै 100% एट्याक हुने चान्सेस छ भन्ने एउटा सम्भावना तपाईँले चान्सेस त हेर्नुहोस् तपाईँहरू गोली हिर्काउने भन्ने कुराहरू त्यस्तो रहन्छ कहीँ न कहीँ त्यस्तो के तपाईँलाई पहिलेदेखि नै अगाउ तपाईँलाई याद छ याद थियो यस्तो हुन्छ भनेर चाहिँ होइन, इन्टेन्सन बुझ्नु पऱ्यो नि त भाइ। घटना घटना सिक्किमको हो, उहाँ आज पनि मुख्य सचिव हुनुहुन्छ, उहाँले चाहँदा हाइएस्ट लेभल अफ इन्क्वायरी गराउन सक्नुहुन्छ, हाइएस्ट लेभल उहाँले चाहँदाखेरि इभन एफबिआई सिबिआईलाई पनि इन्भाइट गरेर हाम्रो विरुद्धमा इन्भेस्टिगेट गर्नु सक्नुहुन्छ विदिन द टेरिटोरी अफ सिक्किम, किनभने कज अफ एक्सन नै सिक्किममा भएको, मुख्य सचिव पनि आरोपी पनि यहीँको हुनुहुन्छ, घटना पनि यहीँ घटेको, हरेक चेक होस् या हामीले बोलेको घटनाहरू कहीँ हामीले सिक्किमदेखि बाहिरको टेरिटोरीमा होइन भने त इन्टेन्सन इट्सेल्फ स्पिक्स लट अफ थिङ। कसरी चाहिँ हामीलाई दिल्लीबाट आउँदैछ त्यो पनि चिफ सेक्रेटरी जस्तो पदमा, अर्डिनेरी पोजिसनको होइन मान्छे, सर्व एकदम राज्यको सबैभन्दा माथिल्लो तहको व्यक्ति हुनुहुन्छ उहाँ र यसले नै बताउँछ। र हाम्रो मान्छे भनेर म स्वयं राष्ट्र पार्टीमा अध्यक्ष धेरै लामो मैले समय गरेको, युवा अध्यक्ष भएर पनि गरेको बहुत छ हाम्रो राष्ट्रिय पार्टीमा, जस्तो भाजपामै पनि आज जति नै ठुल्ठुलो नेताहरू मेरै हामीसँग सँगै कन्टेम्पोरेरी साथीहरू हुनुहुन्छ धेरै र राष्ट्रको भोइतमै, त्यही कारण मेरो अघिल्लो इतिहासको कुरा गरेँ भने आज जुन चाहिँ प्रधानमन्त्रीले जो वचन दिनुभयो त्यो पनि लाल किल्लाबाट 76 जुन चाहिँ स्वतन्त्र दिवसको दिन जुन चाहिँ उहाँले दिनुभयो यो देशको निम्ति बहुत ठुलो गर्वको कुरो हो। हामी हृदयबाट यसलाई यस्तो खालको वचन कहिले पनि लाल किल्लाबाट आएको थिएन भ्रष्टाचारीको विरोधमा र यो के अरे परिवारवादको विरोधमा र परिवारवादमा पनि हामीले कुरा गर्नु धेरै छ, अब समय हामीले गरौँ। तपाईँको लगभग आधा घन्टाको प्रेस स्टेटमेन्ट भरिमा अलिक कन्ट्राडिक्ट कुराहरू आइरहेको छ, स्पष्ट रूपमा तपाईँको कुरा आउनु सकिरहेको जस्तो हामीलाई लाग्छ, जस्तै तपाईँ हामी दिल्लीमै गएर भए पनि लड्छौँ भन्ने खालको कुरा पनि गरिरहनु भएको छ। फेरि अर्को आशय तपाईँको कस्तोमा आइरहेको छ भने मुख्यमन्त्रीले काहीँ न काहीँ इन्टरफेयर गरेर त्यो केसलाई यतै पनि गर्न सकिन्छ, यहीँ हाइकोर्ट छ, मुख्यमन्त्रीले भनेको नि सिक्किम सरकारले भनेको भाइ, मुख्यमन्त्रीले सिक्किम सरकारको अमूर्त हो, मूर्त त मुख्यमन्त्री नै हो, सो तपाईँको एकदम स्ट्रेट लाइन चाहिँ के हो? स्ट्रेट लाइन त सिधै हो, कज अफ एक्सन कहाँनिर भएको छ भाइ, वेयर इज द कज अफ एक्सन सिक्किम विदिन द टेरिटोरी अफ सिक्किम। स्टेटको वकिलहरू एक सय एक थियो। एउटा चाहिँ हजुरहरूको यो इस्युमाथि चाहिँ पहिले तपाईँहरू कोर्ट जानुपर्ने थियो जस्तो लागेन, अनि अर्को चाहिँ एउटा फेरि तपाईँले एउटा जनतालाई पनि घरिघरि भन्नुहुँदैछ कि जनताहरू जाग्नुहोस् अब तपाईँहरूलाई हेल्प गर्नुहोस् भने जस्तो क्या त एउटा हामी हेर्नुहोस् हामी नागरिक समाज हो, कसको लागि बोल्दैछौँ, कसको लागि नागरिक समाजको लागि बोल्दैछौँ त जनता नै हो नि त हाम्रो लागि त, हामीले विश्वास गर्ने ठाउँ अथवा आस्था राख्ने ठाउँ जनता हो र उहाँले बुझिदिनु पर्यो हामीलाई, हामीले यति दिन पनि चुप लागेर नै बस्यौँ नि किनभने हामीले सोचेको थियौँ काहीँ न काहीँ राजनैतिक इच्छा शक्तिबाट यो कुरो समाधान हुन्छ होला, कुनै राजनैतिक इच्छा शक्तिबाट त यो आउँछ होला, विपक्षबाट पनि यो कुरो निक्लिन्छ होला, सत्ता पक्षले जुन अडान लियो विपक्षबाट कहीँबाट त निक्लिन्छ त कहीँबाट निक्लेन। जहाँसम्म म हेर्दाखेरि उहाँ मुख्य सचिव भएको कारणले गर्दाखेरि यो भिजिलेन्सको जुन चाहिँ इन्भेस्टिगेसन आजसम्म त्यति भएर रफ्तारमा जानु सकेको पनि छैन र प्रिलिमिनेरी भयो जस्तो चाहिँ हामीले कति बेला लागेको थियौँ, त्यो सिआइडीले जब हाम्रो के अरे एकजना विपक्षको नेतालाई नोटिस काट्यो त्यो एउटा प्रमाण छ कि सरकारले केही खोज पडताल गर्दै रहेछ, तर हामी बार बार भिजिलेन्समा गइरहेको छ। डक्टर मेचुङलाई
अहिले म्याटर त यही हो हजुर सीआईडी को केस नम्बर 02/2022 16 तारिक जुलाई को दिन काटेको उहाँलाई दिन तपाईले जुन चाहिँ अघि रिस्पोन्स पठाएको भन्नु भने कति तारिक पठाउनु भएको थियो हामीले 3 तारिक 3 अगस्ट 2 अगस्त या 3 अगस्त त्यस्तै किनभने हामीले मिडियाबाट थाहा पायौँ यो पनि हेर्नुहोस् यति दुर्भाग्यको कुरा छ नोटिस हामीलाई सर भएको थिएन तर मिडियाबाट चाहिँ अगाडि नै आयो आएको छैन भनेर आएको थिएन र करिब हामीलाई 1 तारिक कसैलाई 1 अगस्तको दिन पायो कसैले 31 तारिक बाई पोस्ट 31 तारिक जुलाईको दिन पायो त्यस्तो भएको छ अब कतिजना हामी जो हामीलाई उहाँले नोटिस गर्नु कसैको हाम्रो इमेल एड्रेस थिएन इमेल एड्रेस हुनेलाई सायद सर भयो होला नहुनेलाई भएन एक नम्बरमा छितेन टासी साहब 2 नम्बरमा म 3 नम्बरमा पासाङ गेली शेर्पा 4 नम्बरमा सोनाम जी शेर्पा र संस्था सिक्किम नागरिक समाज अब आइ त हाल्यो त्यो प्रब्लम नि अन्त त्यो त अब आइ त हाल्यो अब अगाडि कति त्यही त त्यही त हो त्यही त भने अब के अरे आइपर बुहारी कसलाई भन्नु अब हामीलाई त्यही भन्ने हाम्रो भन्ने ठाउँ त यो हामी चुप लाग्दा पनि मान्छेको विभिन्न शङ्काहरू हुँदैन किनभने अब यत्रो ठुलो एउटा राज्यको मुख्य सचिवको जस्तो पोजिसनमा बसेको मान्छेसँग हामीले खेलाची गर्नु भएन फेरि दिल्ली जस्तो उहाँ खुङ्खार के अरे वकिललाई नियुक्ति दिनुभएको छ त्यसकारण हामीलाई त भने त कहीँको लागि पनि हामीलाई आपत्ति त केही पनि छैन तर कसको लागि गरेको पनि सिक्किमे समाजको लागि पनि यो सिक्किमे समाजले बुझ्नु जरुरी छ अब उहाँ 13 दिन मात्रै अब चिफ सेक्रेटरी हुनुहुन्छ है हजुर त्यो त भन्नु सकिँदैन नि यहाँ त एक्सटेन्सन माथि एक्सटेन्सन पनि हुन्छ नि त होइन अब लिगली हेर्नु है 13 दिन उहाँ अब चिफ सेक्रेटरी हुनुहुन्छ र तपाईँहरूको जुन अब दिल्ली जानु पर्यो भने यो 13 दिनभित्र त जानु पर्दैन होला नि त होइन त्यो त अब त्यो त एउटा के अरे स्पेकुलेसन इमेजिनेसन अब 13 दिन बाद उहाँ रिटायर भएर आफ्नो घर जानुहुन्छ त कहीँ उहाँको सुविधा हेर्दै उहाँले दिल्लीबाट तपाईँलाई पठाएको है त हुनसक्छ रिटायर भएर उहाँ आफ्नो घर जानुहुन्छ होइन रिटायर भयो भने पेन्सन खाने ठाउँ त सिक्किमै हुने होइन त्यति मात्रै होइन पेन्सन खाने ठाउँ मात्रै होइन तपाईँहरूलाई याद छ जति पनि ठुल्ठुलो अफिसरहरू हुन्छन् उहाँहरूले फेरि एक्सटेन्सन माग्छन् अथवा ठुल्ठुलो अथोरिटीको एउटा पोजिसन इन्जोय गर्न चाहन्छन् यो नभएको कुरो होइन सिक्किममा भएको विश्वस्त त म भन्नु सक्दिनँ तर यो कुरोको चलिआएको कुरो यहाँ रीति हो सिक्किमको रीति हो नकार्न सक्ने विपक्षी राजनीतिक दलहरू अनि इभन नागरिक समाजले पनि भने जस्तो अगाडि आएर सपोर्ट गरेन भन्दै हुनुहुन्थ्यो अघि तपाईँ स्टेटमेन्टमा नागरिक समाज त हामी नै आउने होइन पब्लिक त्यो नागरिक समाजको प्रतिनिधिहरू पनि तपाईँ हो नागरिक समाज त छ नि त एउटा होइन निराश तपाईँहरू निराश हुनुहुन्छ यति बेला कि हामीलाई कसैले सपोर्टै गर्दैन भन्ने पटक्कै निराश छैनौँ निराश हो भने तपाईँहरूको अगाडि आएर हामी स्पष्ट कुरा राख्ने नै सरको जुन चाहिँ अहिलेको आजको प्रेस कन्फरेन्सले चाहिँ अलिकति बताउँदैछ कि तपाईँहरू एकदम हताश हुनु भएको छ हताश पटक्कै छैन भाइ कसरी हताश छ हतास हो भने सिरानी लगाएर मजाले सुतिरहनु होइन नि त जनतालाई यो हकिकत कुरो त बताउनु पर्यो नि सत्ताधारी पार्टीसँग एउटा राष्ट्रिय पार्टी बिजेपी पनि तपाईँ कोलिसनमा छ तर उहाँहरू पनि मौन बस्नु भएको छ होइन अब यस्तो खालको चिजहरू हुँदाखेरि पनि अब के भएको छ भने अगाडि के हुन्छ भनेर आशा छ तपाईँलाई यसमा हामीलाई त्यही त 15 अगस्तमा जुन प्रधानमन्त्रीले वचन देशको जनतालाई वचन दिनुभयो नि त्यसमाथि ठुलो विश्वास छ र यो कुरो चाहिँ सिक्किम सरकार र भाजपा गठबन्धनमा बस्ने इकाइले यो कुरो बुझ्नुपर्छ प्रधानमन्त्रीको वचनलाई बुझ्नुपर्छ केवल सिक्किममा तिरङ्गा झन्डा लगाएर होइन तिरङ्गा झन्डाले राष्ट्रवाद बुझ्दैन राष्ट्रवाद चाहिँ कार्यले बुझ्छ राष्ट्रवाद कार्यले बुझाउनु हो भने कमसेकम यति भिन्न एफआइआर गऱ्यौँ हामीले यति भिन्न आवाज उठायौँ कमसेकम यति त डेभलप भयो भनेर आजसम्म कुनै सरकार भिजिलेन्समा बार बार हामीले स्ट्याटस करेन्ट स्ट्याटस के छ भनेर एप्लिकेसन लिएर जानेछौँ जोइन्ट एक्सन कमिटी धरिले करेन्ट स्ट्याटस माग्दैछ त्यो धरि आजसम्म दिनु सकेको छैन सो इट इज इन होपलेस सिचुएसन किन भन्दाखेरि अब जब टाउको एउटा मुख्य सचिव उनी उसकै मुनि छ सबै कुरो कसरी गर्ने यो कुरो चाहिँ राजनीतिक इच्छा शक्तिद्वारा मात्रै हुनसक्छ यो कुरो
होइन सच्चा कुरो के हो भनेकै हो हामीले पाँचवटा चेक हामीले राखेकै हो होइन उहाँले पनि त्यसको प्रत्युत्तर दिएर तिन तारिक जुनको दिन उहाँले गरेकै हो होइन यसमा कुनै बनावटी कुरो छैन र हामी यति पनि चाहन्छौँ अगर सरकारको निकायहरू सिबिआई इडी सिबिसी ज जसलाई लेख्यौँ स्टेट भिजिलेन्स सिक्किम पुलिस सिआइडी कोही पनि विभागले यो कुरो पुख्ता सत्य कसरी आउँछ भनेर उहाँले कोसिस गर्नु इभन सेन्ट्रल इन्टेलिजेन्स सर्भिसहरूलाई खुल्ला यो कुरा हो हामी सहयोग गर्न तयारी छौँ सहयोग गर्न तयारी छौँ त्यो चाहिँ देशमा भ्रष्टाचार अन्त हुनुपर्छ भन्ने हाम्रो अडान हो तपाईँले अब जोइन्ट एक्सन कमिटी पनि बनाएर एउटा प्रोटेस्ट एरिया पनि गर्नु भएको थियो है अब 144 लाग्यो र यो नोटिस आइपछि चाहिँ कतै जोइन्ट एक्सन कमिटी चाहिँ ब्याक भएर तपाईँहरू अहिले तपाईँहरू मात्रै नागरिक समाज मात्रै रह्यो जस्तो हामीलाई महसुस हुँदैछ कि नो त्यो पनि होइन त्यो कुरो होइन यति नै हो हामीले एउटा अनुभव चाहिँ के गर्छौँ भने हरेक मुद्दामा प्रत्येक राजनीतिक पार्टीले त्यसबाट फाइदा लिनु चाहन्छन् जस्तो त्यो मर्चेन्ट अफ भेनिसमा त्यो साइलकले 1 pound अफ फ्ल्यास चाहिँ चाहियो नि उसलाई कुनै हालतमा कुनै मुद्दामा 1 pound अफ फ्ल्यास चाहिँ चाहियो तर मुद्दा चाहिँ मारो झाडु सिक्किमको पोल्टी त्यो भयो त्यतिमै छ होइन हाम्रो